स्वागत छ तपाईँहरूलाई र विशेष गरेर पछिल्लो समयमा चाहिँ चारवटा ब्याङ्कहरू चाहिँ एक अर्कामा मर्जरमा जाने कुरा चाहिँ चलिरहेको छ चा। त्यो कुन ब्याङ्क कुन कुनसँग मर्जरमा जाँदैछ भन्ने चा। विषयमा चाहिँ आज हेर्नेछौँ विशेष गरेर पहिलो कुरा हामीले हेर्ने हो भने हिमालयन ब्याङ्कको चर्चा आएको छ हिमालयन ब्याङ्क चाहिँ अब विशेष गरेर हिमालयन ब्याङ्कको योभन्दा अगाडि चाहिँ विशेष अर्कै ब्याङ्कसँग चाहिँ यो कम्पनी चाहिँ मर्जरमा जाने कुरा थियो तर पनि यो ब्याङ्क चाहिँ जुन नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँग चाहिँ मर्जरमा जाने कुरा रहेको थियो तर चाहिँ जान सकेन र जान नसकिसकेपछि चाहिँ अब हिमालयन ब्याङ्क फेरि अर्को कम्पनीसँग मर्जरमा जाने कुरा रहेको छ अब अहिलेको अवस्थामा सरस्वती हिमालयन ब्याङ्कको अवस्था हेर्ने हो भने तिन सय चाहिँ यसको मार्केट प्राइस छ बाहुन हप्ताको सबैभन्दा हाइएस्ट प्राइस तपाईँले हेर्नुहुन्छ भने पाँच सय पाँच र सबैभन्दा लोएस्ट प्राइस दुई सय नब्बे रहेको छ यसको एक सय बिस दिनको एभरेज प्राइस हेर्नुहुन्छ भने पाँच सय उन्तिस रहेको छ अब यो कम्पनीले विशेष हिमालयन ब्याङ्कले चाहिँ दुई हजार सतहत्तर अठहत्तरमा चाहिँ राम्रो डेभिडेन्ड दिएको थियो छब्बिस पर्सेन्ट डेभिडेन्ड चाहिँ यो कम्पनीले दिएको तपाईँले देख्न सक्नुहुन्छ र विगतका अब यो कम्पनीको डेभिडेन्ड हिस्ट्रीहरू पनि तपाईँले हेर्नुहुन्छ भने हिमालयन ब्याङ्कले चाहिँ राम्रै डेभिडेन्ड दिइराखेको तपाईँले देख्न सक्नुहुन्छ विगतमा पनि बिस पर्सेन्ट भन्दा मुनि नर्मल्ली यो कम्पनीले आजसम्म डेभिडेन्ड दिएको छैन र अब यो कम्पनी मर्जरमा जाने भनेको कम्पनी भनेको चाहिँ यो विशेष गरेर हाम्रो सिभिल ब्याङ्क होइन सिभिल कमर्सियल ब्याङ्कसँग चाहिँ अब मर्जरमा जाने कुरा चाहिँ चलिराखेको तपाईँले देख्न सक्नुहुन्छ अब कतिको सत्य हो होइन गाई गाई गुई हामीले अब यो कम्पनीहरू मर्जरमा जाने कुरा हामीले सुनि नै राखेका छौँ अब पछिल्लो समयमा चाहिँ हल्ला आइरहेको छ यदि मर्जरमा जाने भयो भने चाहिँ अब सायद सिभिल र हिमालयन ब्याङ्क मर्जर भयो भने एउटा छुट्टै फेरि अर्को नयाँ कम्पनी अथवा हिमालयन ब्याङ्कको थ्रुबाट कारोबार हुनसक्छ अथवा सिभिलबाट कारोबार सक्ने सम्भावना देख्न सकिन्छ र पछिल्लो समयमा अब नेपाल राष्ट्र ब्याङ्कले पनि एउटा के निर्णय ल्याइराखेको छ भन्दाखेरि सबै ब्याङ्कहरू प्राय जसो मर्जरमा जानुपर्ने कुराहरू नै आइराखेको छ त्यो कारणले गर्दाखेरि पनि कुनै न कुनै समयमा यी कम्पनीहरू मर्जरमा जानै पर्ने भएको कारणले गर्दाखेरि पनि अब धमाधम दम पछिल्लो समयमा कम्पनीहरू मर्जरमा जाने क्रममा छ र अब सिभिल ब्याङ्कको मार्केट प्राइस हेर्ने हो भने अहिलेको अवस्थामा दुई सय सात रुपियाँ देख्न सक्नुहुन्छ यसको बाहुन हप्ताको सबैभन्दा महँगो प्राइस भनेको तिन सय नौ र सबैभन्दा सस्तो मूल्य भनेको दुई सय नै देख्न सक्नुहुन्छ र यो कम्पनीको इपिएस अब बुक क्लोजभन्दा अगाडि हेर्नुहुन्छ भने चाहिँ तपाईँको दस दशमलव नौ पाँच नौ प्रतिशत देख्न सक्नुहुन्छ रिसेन्ट रिपोर्ट अनुसार इपिएस राम्रो निकालेको छ सिभिलले पनि तेह्र दशमलव अठाइस आएको छ पिई रेसियो उन्नाइस दशमलव चौसठी रहेछ पिबिबी यो कम्पनीको एक गुणाले बढिरहेको छ आरओई अथवा रिटर्न अन इक्विटीको अवस्था हेर्ने हो भने सिभिल ब्याङ्कले अहिलेको अवस्थामा चाहिँ त्यस्तो धेरै रिटर्न दिन सक्ने अवस्था चाहिँ छैन होइन आठ पर्सेन्ट दिन सक्ने रहेछ बुक भ्यालु एक सय सत्ताइस रुपियाँ देख्न सक्नुहुन्छ अब यो कम्पनीको सेयर संरचना तपाईँले हेर्नुहुन्छ भने चाहिँ एकाउन्न प्रतिशत प्रमोटर होल्डिङ छ उना पचास प्रतिशत चाहिँ यो कम्पनीको पब्लिक होल्डिङसँग छ भने यो कम्पनीको फरेन ओनरसिप चाहिँ एक पोइन्ट आठ प्रतिशत चाहिँ तपाईँले देख्न सक्नुहुनेछ त्यसै गरेर अब अर्को ब्याङ्कको पनि हामीले यहाँनिर नाम हेर्न सक्छौँ त्यो ब्याङ्क रहेको छ एनसिसी ब्याङ्क र यो एनसिसी ब्याङ्कको मार्केट प्राइस दुई सय एक्काइस रहेको छ र यसको पेट अफ क्यापिटल एघार अर्बभन्दा माथि छ बाहुन हप्ताको सबैभन्दा महँगो मूल्य भनेको चाहिँ लगभग चार सय रहेको छ इपिएस यो कम्पनीको राम्रै छ एनसिसी ब्याङ्कको सत्र दशमलव एकासी रहेको छ भने पिई रेसियो चौध दशमलव एकानब्बे अन्डर भ्याल्यु जस्तै नै छ अहिले अन्डर भ्याल्यु नै यो कम्पनीको सेयर पनि रहेको छ भने रिटर्न अन इक्विटी पनि एनसिसी ब्याङ्कको राम्रो छ प्रमोटर सेयर होल्डिङ हेर्ने हो भने अब यसमा एकाउन्न दशमलव पन्ध्र प्रतिशत प्रमोटरको छ र पब्लिकको अडचालिस दशमलव पचासी प्रतिशत चाहिँ रहेको छ र अब एनसिसी ब्याङ्क र हिमालय एनसिसी ब्याङ्क चाहिँ विशेष गरेर पछिल्लो समयमा जुन नाबेलसँग मर्जरमा गएको थियो नेपाल बङ्गलादेश ब्याङ्क नेपाल बङ्गलादेश ब्याङ्क र एनसिसी ब्याङ्क चाहिँ पहिला मर्जरमा जाने कुरा भए तापनि मर्जर हुन नसकेपछि एकचोटि नेपाल बङ्गलादेश ब्याङ्कसँग पनि निकै अलिकति विवादित पनि भएको थियो तर अब फाइनल्ली नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ नाबेल ब्याङ्कसँग मर्जरमा गइ नै सकेको छ र फेरि अब यो एनसिसी ब्याङ्क चाहिँ अन्तिममा गएर नाबेल ब्याङ्कसँग नै मर्जर हुने हल्ला चाहिँ चलिरहेको छ अब सायद सम्भवत यो आ, मर्जर हुने कुरा पनि हुनसक्छ होइन अबभियसली अहिले नेपालमा सबैभन्दा ठुलो ब्याङ्क कुन बन्ने बन् भन्ने कुरा पनि निकै नै चलिरहेको छ र पछिल्लो समयमा मात्रै हामीले ग्लोबल आइएमए पनि अर्को ब्याङ्कसँग मर्जरमा गइसकेको छ कारोबार रोक्का भइसकेको छ र नाबेल ब्याङ्क यदि अब नबेल ब्याङ्क र ग्लोबल आइएमए ब्याङ्कमा अहिले टक्कर चलिरहेको छ को चाहिँ ठुलो ब्याङ्क बन्ने भन्ने कुरामा चाहिँ टक्कर चलि नै रहेको छ त्यो कारणले गर्दाखेरि नबेल ब्याङ्क र ग्लोबल आइएमए ब्याङ्कमा एउटा होडबाजी चाहिँ चलि नै रहेको छ यसको मार्केट प्राइस भनेको चाहिँ अहिलेको अवस्थामा तपाईँको आठ सय सत्र देख्न सक्नुहुन्छ यसको अब अहिलेको अवस्थामा यसको पन्ध्र अर्बभन्दा माथि पेड अफ क्यापिटल अठार अर्बभन्दा माथि पेड अफ क्यापिटल रहेको छ भने अब नेपाल बङ्गलादेश ब्याङ्कसँग मर्जर हुने बित्तिकै यसको पेड अफ क्यापिटल क्यापिटल धेरै माथि जान्छ र अब एनसिसी ब्याङ्कसँग यदि मर्जर भयो भने यसमा अझै एघार अर्ब थपिन्छ र लगभग तिस पैँतिस अर्बभन्दा ठुलो पेट अफ क्यापिटल भएको ब्याङ्क चाहिँ नाबेल ब्याङ्क बन्न सक्छ तर ग्लोबल आइएमए ब्याङ्क पनि कम चाहिँ छैन होइन ग्लोबल आइएमए ब्याङ्कको पनि अर्को फेरि ठुलो ब्याङ्क बन्ने होडबाजीमा चाहिँ बसि नै राखेको छ अब मार्केट प्राइस यो कम्पनीको सोह्र सय त्रिपन्न देख्न सक्नुहुन्छ सबैभन्दा हाइएस्ट प्राइस उन्न हप्ताको र सबैभन्दा सस्तोमा आठ सय उन्नाइस रहेको छ इपिएस अहिलेको अवस्थामा चौबिस दशमलव सोह्र रहेको छ पी रेसियो अलिकति बढी छ छत्तिस दशमलव अठार रहेको छ अलिकति ओभर भ्यालु जस्तै मानिन्छ रिटर्न अन इक्विटी बाह्र पर्सेन्ट देख्न सक्नुहुन्छ बाह्र दशमलव चालिस र यो कम्पनीको सेयर संरचना भनेको चाहिँ साठी प्रतिशत प्रमोटरसँग छ र तिस प्रति चालिस प्रतिशत चाहिँ पब्लिकसँग रहेको तपाईँले देख्न सक्नुहुनेछ अब यो चारवटा ब्याङ्कहरू एकअर्कामा मर्जर हुने कुरा चाहिँ निकै नै चलिराखेको तपाईँले देख्न सक्नुहुन्छ तर यो कुरामा कतिको सत्यता छ भन्ने कुरा चाहिँ अझै पनि कन्फर्म भइसकेको छैन एउटा कुरा के पनि हुनसक्छ भने अब कहिलेकाहीँ यो ठुलो खेलाडीहरूले अलिकति तपाईँको गेम पनि खेलेको हुनसक्छ किनभने यो अब असार मसन्तसम्ममा विभिन्न किसिमका विभिन्न तरिकाले चाहिँ तपाईँको करहरू होइन आफ्नो लोनहरू सेटल गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि हल्ला फिजाएर फेरि त्यहाँ पनि तपाईँको सेयर भएको सेयरहरू बेचेर होइन आफ्नो लोनहरू सेटल गर्नेतिर पनि भा लागेका हुन् कि भन्ने एक हिसाबले त्यो हुन त त्यस्तो नहोस् होइन त्यस्तो नहोस् तर पनि त्यो पनि एउटा फेरि शङ्का गर्ने आधारहरू चाहिँ राख्न सकिन्छ है तर त्यस्तो नहुन सक्छ होइन नहोस् पछिल्लो समयमा अब हिमालयन ब्याङ्क र सिभिल ब्याङ्क मर्जरमा जाने कुरा छ र त्यस्तै नावेल ब्याङ्क र एनसिसी ब्याङ्क पनि मर्जरमा जाने कुरा चाहिँ रहेको छ अब यो मर्जरको प्रक्रिया पछिल्लो समयमा विभिन्न ब्याङ्कहरू ब्याङ्क लगायत विभिन्न कम्पनीहरू इन्सुरेन्सहरू नै भयो माइक्रो फाइनेन्सहरू नै भयो अनिवार्य मर्जरमा जानुपर्ने नै गभर्मेन्टकै रुल्स आइसकेको छ अथवा नेपाल राष्ट्र ब्याङ्ककै आदेशअनुसार नै अब कम्पनीहरू मर्जरमा जाने क्रम चाहिँ जारी नै रहेको छ है अलिकति हामी सावधान चाहिँ हुनुपर्छ भा मैले गरेको शङ्का पनि भा सत्य पो हुनुसक्छ कि भन्ने कुरा पनि हो तर त्यस्तो नहुनसक्छ है अब त्यही अनुसार आज डिमान्ड सप्लाई पनि निकै नै कारोबार पनि आज भएको हामी देख्न पनि सक्छौँ होइन बाँकी त तपाईँले अब आफ्नो एनालाइसिस लगाउनुहोस् होइन अब मर्जरमा जान्छ कि जाँदैन अझै केही तथ्यहरू बाहिर पनि आएको छैन होइन आए आउनै बाँकी छ हल्लाहरू न्युजहरू चाहिँ आइराखेको छ जे होस् राम्रो होस्